Today we are going to talk This about call is now being e-governance in recorded. UK. So first, let's look at the history of e-governance in UK. The idea of e-governance started way back in early 1990s in UK. They realized how important e-governance is in betterment and the development of the nation. They are also the pioneers in this field. So from the prior 1990s to early 2000s, they mainly focus on building the base registers, agencies internal digitalization, base government ICT, and plan on first e-government plan. From early 2000s to 2004, they mainly focus on facilitate innovation in organization, departmental e-business strategies, and initiate the provision of common infrastructure and leadership. From the year 2005 to 2011, they mainly focus on addressing the digital divide when accessing the internet, ICT in school, digitalization of public administration, internet safety and security. Next slide. Sorry for that. This is a snapshot of the global leaders of e-governance back in 2002, where we can see Canada, Singapore, US are the top three countries, and just following them, there are Australia, Denmark, UK, Finland, and others. These countries realized the importance of e-governance way earlier and started making plans on implementing e-governance. Next slide. E-governance approach in 2012. By then, UK had already made good progress and recognized itself as a world leader in e-government. The 2012 government digital strategy has made a significant improvement in the lives of people. They estimated that moving services from offline to online can save them 1.7 to 1.8 billion euros a year. Uh, and they also made plan in redesigning transactional service to handle majority of government transactions, like the Ministry of Work and Pensions, Department of Transport, Ministry of Justice are some of the examples that they move their service from offline to online. So अहिलेसम्म चाहिँ जस पहिला सुरुमा युकेले चाहिँ अर्ली 90sमा चाहिँ सिटिजन सेन्ट्रिक नभइकन डाटा इन्ट्रीहरूलाई मात्रै फोकस गरेर डिजिटाइज गरिरहेको थियो। त्यस पछाडिको टाइममा चाहिँ सिटिजन सेन्ट्रिक भएर गएको थियो। त्यस पछाडि एउटा मेन भनेको एउटा सेन्ट्रल पोर्टल, सिटिजन पोर्टल बनाएर त्यहाँनिर सबै अर्को गभर्मेन्टको वेबसाइटहरूलाई राख्ने जस्तो उनीहरूको कन्सेप्ट थियो कि। जस्तै सबै गभर्मेन्टको वेबसाइटहरू चाहिँ एउटा सिङ्गल पोर्टलबाट युज गर्न मिल्ने खालको। त्यसको लागि चाहिँ पहिल्यैदेखि बिल्ड भइरहेको थियो कि। त्यही भएर 2012को स्ट्राटेजी पनि मेन फोकस त्यही थियो कि। कम्प्लिट द यो लास्ट पोइन्टमा भनेको छ कम्प्लिट द ट्रान्जिसन टु गभर्मेन्ट डट युके भनेको जस्तै यो सुरु पोइन्टमा सिटिजन पोर्टल युके गभर्मेन्ट डट यो थियो अनि धेरैवटा बिजनेसहरू, धेरैवटा गभर्मेन्ट साइटहरू थियो। तर यहाँनिर 2012मा स्ट्राटेजीमा चाहिँ त्यो अगाडिदेखि नै ट्रान्जिसन गर्ने भनिरहेको थियो। त्यतिखेर चाहिँ पुरै कम्प्लिट ट्रान्जिसन गर्ने 2012देखि 17सम्मको स्ट्राटेजी थियो। त्यस पछाडि सबै भनेको अब इम्प्रुभ डिपार्टमेन्टल डिजिटल लिडरसिप भनेको जस्तै गभर्मेन्ट लेभलमा एकदम लिडरहरू चाहिँ एकदम एउटा छुट्टै डिपार्टमेन्टै बनाएर ई गभर्नेन्सको छुट्टै डिपार्टमेन्ट बनाएर त्यसरी जाने खालको प्लान भएको थियो। अनि प्रोभाइड कन्सिस्टेन्ट सर्भिस फर पिपल हु हेभ रेयरली अर नेभर बिन अनलाइन। अर्को भनेको ई गभर्नेन्सको एकदम ठुलो एचिभ गर्नुपर्ने गोल भनेको सिटिजनको इङ्गेजमेन्ट हो। त्यसको लागि पनि एउटा स्ट्राटेजी र टार्गेटहरू त्यसलाई पनि फोकस गरेको थियो तिनीहरूले। त्यसको लागि चाहिँ यो थर्ड पार्टी अर्गनाइजेसनहरू युज गरेर तिनीहरूलाई एपिआईहरू प्रोभाइड गरेर डाटाहरू प्रोभाइड गर्ने त्यस्तो खालको फेसिलिटीहरू पनि, त्यस्तो खालको सर्भिसहरू पनि प्रोभाइड गरेको थियो क्या। त्यो सिटिजनको मोर पार्टिसिपेसन ल्याउनको लागि। त्यस पछाडि जस्तै यो एकदम राम्रो पोइन्ट लागेको थियो, जस्तै मोबाइल साइटहरूलाई, गभर्मेन्टको साइटहरूलाई मोबाइल अप्टिमाइज गराउने, टेक्निकल आर्किटेक्चरहरू मिलाउने, मोडर्न फ्लेक्सिबल कमन टेक्नोलोजी प्लेटफर्महरू युज गर्ने भन्नाले एउटै
एउटै फिचरहरूलाई अथवा एउटै डाटाहरूलाई डिफ्रेन्ट साइटहरूमा युज गर्ने रियुज गर्ने खालको भन्नु खोज्छ यो चाहिँ। अनि त्यसपछि यो चाहिँ एउटा कन्सेप्सुअल मोडल छ जसमा चाहिँ गभर्मेन्टको एउटा गभर्नेन्सको मोडल क्यारेक्टरिस्टिक्सलाई हाम्रो इ गभर्नेन्समा किन चाहिँ मान्छेले युज गर्नु त्यसको एउटा भ्यालु ड्राइभर्सहरूको एउटा यो गभर्मेन्टले बनाएको मोडल रहेछ। यसलाई मजाले बुझ्न चाहिँ यहाँनिर बुझिन्छ। जस्तै गभर्मेन्टको यो एउटा फर्स्ट पोइन्टमा चाहिँ data.gov.uk भनेको छ। यसको गोल चाहिँ टु ओपन पब्लिक डाटा टु सिटिजन एन्ड बिजनेसम्यान टु मेक द साइट एक्सेसिबल फर पिपल हु पब्लिस डाटा एन्ड फर डेभलपर्स। यो चाहिँ अब गभर्मेन्टको डाटाहरूलाई चाहिँ बिजनेसहरूले नि युज गर्न पायो अनि सिटिजन्सहरूले नि युज गर्न पायो। जस्तै अब हो त्यसले गर्दा चाहिँ त्यसलाई भ्यालु जस्तै यो पार्टिसिपेसनको लागि भ्यालु ल्याउने कुराहरू भनेको ओपननेस र इन्क्लुजन, त्यो अगाडिको मोडलमा यहाँ भनेको थियो ओपननेस र इन्क्लुजन। त्यो भ्यालु ड्राइभर्सहरूको अर्को ट्रान्सपेरेन्सीहरू हुने भयो जसले गर्दाखेरि किनभने डाटाहरू सेयर भइरहेको छ। जस्तै यही अब पब्लिक डाटाहरूकै जस्तै यो सेयर हुने जस्तै अघि हाम्रो समथिङ $1 बिलियन त्यो सेभ भएको छ भन्दै थियो। जस्तै यही डाटाहरूलाई जस्तै नेपालकै अब जस्तै एउटा सिम्पल एक्जाम्पल लिनु पर्दाखेरि जस्तै हामीले फर्महरू भरिरहेको हुन्छौँ, एउटै हाम्रो एउटै डिटेलहरू धेरै ठाउँमा दिँदै हुन्छौँ। जस्तै त्यसको लागि एउटा हामीसँग सेन्ट्रल्ली एउटै ठाउँमा दिएर त्यसलाई नि फेरि गभर्मेन्टले आफै रियुज गर्दाखेरि टाइम पनि सेभ हुन्छ, मनी नि सेभ हुन्छ। त्यस्तो खालको एउटा त्यो चाहिँ एउटा एक्जाम्पल दिएको जसले गर्दाखेरि हुने हो। अर्को जस्तै इ पेटिसन भन्ने छ, त्यो चाहिँ अब एकदम राम्रो लागेको थियो मलाई नि। टु एलाउ सिटिजन्स द क्रिएसन अफ एन इ पेटिसन about anything that the government is responsible for and if it gets at least जस्तै यो 100,000 सिग्नेचर आएर कुनै एउटा टपिकमा सिटिजनहरूको 100,000 सिग्नेचर छ र त्यो एउटा यो के अरे अब त्यो गभर्मेन्ट लेभलमै यसलाई कुरा उठाउने खालको केही त्यो त्यस्तो रिलेटेड टपिक आएको छ भने 100,000 सिग्नेचर भयो भने त्यो इ पेटिसनबाट चाहिँ त्यो इलिजिबल हुन्छ भनौँ न। हो त्यस्तो खालको पनि एउटा बनाएको रहेछ। अनि अर्को भनेको government.uk भनेको त्यही अब सिङ्गल डोमेन फर गभर्मेन्ट इन्फर्मेसन एन्ड सर्भिसेस। त्यो सबै गभर्मेन्टको साइटहरूलाई चाहिँ एउटा सिङ्गल डोमेनमा राख्ने खालको। अनि अर्को भनेको जस्तै ट्रान्सपेरेन्सीको लागि पनि जस्तै डाटाहरूको त एकदम प्राइभेसी इस्युहरू आउने हुन्छ, त्यसको लागि पनि उनीहरूले गरेर रहेछ टु इन्स्योर द गभर्मेन्ट कन्टिन्युस टु अपहोल्ड द हाई स्ट्यान्डर्ड अफ पर्सनल प्राइभेसी भनेर। अनि टु सपोर्ट अफिसियल एन्ड मिनिस्टर्स टु इन्स्योरिङ द्याट ongoing release of data are done in way that provides maximum transparency as well as appropriate protection safeguards। यस्तै यो धेरैवटा यो गभर्मेन्टले क्रिएट गरेको छ यो के भन्नु यसलाई इनिसिएटिभ्सहरू भनौँ न। जस्तो ओपन गभर्मेन्टलाई ओपन डाटाहरू पनि ओपन होस्, सबै सिटिजनहरूलाई नि एभाइलेबल होस् अथवा कम्पनीहरूलाई नि एभाइलेबल होस्, त्यस्तो टाइपमा। अनि यस्तै गरी जस्तै ओपन डाटा युजर ग्रुप भनेर छ, अर्को ओपन गभर्मेन्ट लाइसेन्स, पब्लिक डाटा प्रिन्सिपल, जस्तै यस्तैहरू छ। जस्तै यिनीहरूको थ्रुबाट चाहिँ कस्तो भयो भन्दाखेरि जस्तै हाम्रो यो डाटाहरू चाहिँ डाटा सेटहरू एकदम इम्पोर्टेन्ट भइरहेको छ यो अहिलेको टाइममा। अनि युके गभर्मेन्टले चाहिँ जस्तै आफ्नै रिजर्भ मात्रै नगरेर जस्तै थर्ड पार्टी बिजनेसहरूलाई पनि प्रोभाइड गरेर जस्तै आफूले मात्रै इ गभर्नेन्स गर्ने मात्रै होइन, जस्तै अरू बिजनेस कम्पनीहरू अथवा अरू इन्भेस्टरहरूले पनि त्यो युज गरोस् त्यो डाटा भनेर त्यस्तो खालको एप्रोच ल्याएको रहेछ। अनि 17देखि 21मा चाहिँ त्यो ट्रान्जिसन चाहिँ कम्प्लिट गर्नु पर्यो भन्ने खालको सोच रहेछ त्यो एउटा सिङ्गल पोर्टलमा। अनि अर्को बिल्डिङ गभर्मेन्ट एज अ यो के अरे अब 2017देखि 21मा चाहिँ एउटा गभर्मेन्टलाई चाहिँ एउटा प्लेटफर्म जस्तो बनाउने हो भन्ने सोचमा गइरहेको थियो। जस्तो पहिला चाहिँ थर्ड पार्टीहरूलाई पनि दिएर त्यो पनि गरिरहने, तर यसमा चाहिँ एउटा गभर्मेन्टकै छुट्टै सिस्टम बनाउने खालको रहेछ। अनि यो के अरे यो एउटा सिङ्गल पोर्टल भनिरहेको थियौँ अघिदेखि हामीले government.uk-मा। यसमा चाहिँ यो 2012देखि 2017सम्मको युनिक भिजिटरहरू कति बढिरहेको थियो त्यसको डाटा थियो। अर्को भनेको चाहिँ जस्तै यहाँनिर अब सिभिल सर्भेन्टहरूलाई यो कुरामा चाहिँ सिभिल सर्भेन्टहरूलाई ट्रेनिङहरू दिने कुराहरू भइरहेको छ यसमा चाहिँ। जस्तै युके गभर्मेन्टले यो माइक्रोसफ्टहरू जस्तो ठुल्ठुलो अर्गनाइजेसनहरूसँग पार्टनरसिप गरेर सिभिल सर्भेन्टहरूलाई ट्रेनिङहरू दिने त्यस्तो खालको फेसिलिटीहरू प्रोभाइड गरेर रहेछ 2017तिर हो यो। अनि जस्तै यो डिजिटल प्रोडक्ट्सहरू बनाउन थाल्यो कि यो गभर्मेन्ट एज अ प्लेटफर्म भनेर प्लेटफर्मको सोचले। जस्तै government.uk भेरिफाई भन्ने हो, जसले यसमा चाहिँ आइडेन्टिटी भेरिफिकेसन सिस्टम हो कि यो खास चाहिँ। जस्तै एउटा कुनै पनि मान्छे अथवा अर्गनाइजेसनलाई यो एउटा एकदम पर्सनल लेभलमा पनि अनि एउटा बिजनेस लेभलमा पनि फाइदा हुने भयो कि मान्छेहरूलाई। जस्तै आइडेन्टिटी भेरिफिकेसन गर्दाखेरि जस्तै यसको डाटाहरू युज गरेर
बिजनेसहरुमा नि युज गर्ने भयो। अथवा यसबाटै कसैको एउटा आइडेन्टिटी एउटा जस्तै अब मेरो बारेमा केही अब मैले केही थाहा पाउनु पर्यो भने यहाँबाट थाहा हुन मिल्छ भन्ने खालको कि आइडेन्टिटी भेरिफिकेसनको टाइपको। अर्को भनेको government.uk पे जस्तै अब पेमेन्ट सिस्टमहरु त धेरै बिजनेसहरुले नि बनाइरहेको हुन्छ। गभर्नमेन्टलाई नि प्लेटफर्म बनाउने सोचले चाहिँ उनीहरूले यो पेमेन्ट सिस्टम नि बनाएको रहेछ आफ्नै गभर्नमेन्टकै, जसले चाहिँ पब्लिक सर्भिसहरुमा पे गर्न मिल्ने खालको। अनि त्यस्तै गरी यो government.uk नोटिफाई भन्ने पनि बनाएको रहेछ, जसले चाहिँ जस्तै मान्छेहरूलाई अब केही पेमेन्ट अथवा पर्सनल लेभलमा गभर्नमेन्टबाटै इन्फर्मेसनहरु प्रोभाइड गर्ने, नोटिफिकेसनहरु एसएमएसहरु प्रोभाइड गर्ने त्यस्तो टाइपको रहेछ। अनि एज अ होल अहिलेसम्मको हाम्रो एप्रोच हेर्दा चाहिँ सुरुमा युकेले फर्स्टतिर चाहिँ डाटा सेन्ट्रिक भएर गयो, त्यस पछाडि उनीहरूको वेबसाइटहरु चाहिँ धेरै सेपरेट भएर त्यसलाई कम्बाइन गरेर एउटा सिंगल पोर्टलमा बनाएको थियो। त्यो पोर्टलबाटै जस्तै डिफ्रेन्ट सेक्टरहरुकोलाई ट्रान्जेक्सनहरु चाहिँ डिजिटल्ली गरायो। यो चाहिँ अर्ली 2004 देखि 2011 मा चाहिँ सबै डिजिटल गराउने कन्सेप्टमा गइरहेको थियो। त्यसपछि 12 तिर चाहिँ यिनीहरूको के अरे 12 देखि 17 तिर चाहिँ डाटाहरु सेयरहरु गरेर यो अझै यो ट्रान्जिसनहरु कम्प्लिट गर्नेमै फोकस भइरहेको थियो। अनि 17 देखि उता चाहिँ गभर्नमेन्टलाई चाहिँ एउटा सेन्ट्रल प्लेटफर्म बनाएर त्यस्तो खालको एप्रोचमा गइरहेको थियो। त्यति नै हो सर। Okay, very good. So, रेकर्डिङ स्टप गरिदियो अहिले। मेरिनाले त्यो गुगल ड्राइभ सेयर गरेको छ, त्यो गुगल ड्राइभमा चाहिँ सबैले आफ्नो साइड राख्यो, त्यसपछि म त्यो हेरेर इभ्यालुएट गर्छु। अनि अर्को चाहिँ